नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। समाचारको सुरुमा मुख्य समाचार। एकता प्रयासमा एमाले नेता जुटेर अघि बढ्न नेतृत्वको ध्यानाकर्षण। अध्यक्ष ओलीले भने देउबालाई प्रधानमन्त्री प्रस्ताव गर्ने एमाले नै हुँदैन। टुङ्गिएन कङ्ग्रेसको क्रियाशील सदस्यता विवाद। महाधिवेशन नै प्रभावित पार्ने आशंका। विवाद चाँडो हल गर्न सभापति देउबाको निर्देशन। मनसुनको प्रभाव घट्दै गए पनि जोखिम कायमै रहेको मौसमविदको भनाई। बाढी पहिरो र डुबानले जनजीवन प्रभावित। उच्च सतर्कता अपनाउन आग्रह। अमेरिकाको हवाई स्थित समुद्री तट नजिक बोइङ 737 कार्गो विमान खस्यो। घाइते 2 पाइलटको उपचार हुँदै। र शहीद स्मारक ए डिभिजन लिगको तयारी तीव्र। विदेशी खेलाडीलाई अनुबन्ध गर्दै क्लब। नेपाली खेलाडीलाई हौसला मिल्ने प्रशिक्षकको विश्वास। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेकपा एमाले आगामी असार मसान्तसम्म सदस्यता नवीकरण गर्ने र केन्द्रीय विभागहरूलाई पूर्णता दिने निर्णय गरेको छ। आज बसेको एमाले केन्द्रीय कमिटीको बैठकले विधान सम्मेलन आगामी साउन 25 गते गर्ने निर्णय समेत गरेको छ। बैठकमा अध्यक्ष केपी शर्मा ओलीले संसद विघटन सम्बन्धी अदालतको फैसला अघि रिट दायर गरेका एमाले सांसदहरूको हस्ताक्षर फिर्ता नभए उनीहरू एमालेमा रहन नसक्ने चेतावनी समेत दिएका छन्। अमृतराज काफ्लेको रिपोर्ट। एमालेको ओली समूहका नेता मात्रै उपस्थित भएको शनिबारको केन्द्रीय कमिटी बैठकले रिक्त रहेका विभागहरूलाई असार मसान्तसम्ममा पूर्णता दिने निर्णय गरेको छ। त्यसबाहेक बैठकले आगामी साउन 25 गते विधान सम्मेलन बोलाउने निर्णय समेत गरेको छ। त्यस्तै भदौ 5 गते वडा र 15 गते पालिकाको अधिवेशन गर्ने निर्णय एमालेको केन्द्रीय कमिटीले गरेको छ। शनिबारको बैठकमा महासचिव ईश्वर पोखरेलले मङ्सिरमा हुने भनिएको एमालेको महाधिवेशन आगामी वर्षको वैशाखसम्म गर्ने प्रस्ताव समेत पेश गरेका छन्। राजनीतिक पार्टी होइन नि, पुतला जलाएर हिँड्ने। पुतला जलाउनेलाई हामीले पर्खिनु पर्ने, बैठक स्थगित गर्न पर्खिनु पर्ने। उनीहरूले पुतला जलाइन्जेलसम्म, अझ जिल्ला जिल्लामा पुगेको छैन होला, पुतला सबैतिर पुर्याइन्जेल हामी बैठक पनि नगरेर पर्खिनु पर्ने। 2 जना मान्छे हामीसँग वार्ता भनेर लगाइदिने अनि पुतला जलाइरहने। उता सडक सडकमा पुतला जलाइरहने, 2 जना मान्छे खटाइदिने हामीलाई अलमा ल्याउनका लागि। हामीसँग यसो जादु टुनामुना गरे जस्तो गर्दै गर्ने 2 जना मान्छेले, अनि देशभरि मोर्चा मच्चिने त्यहाँ हाम्रा विरुद्ध। यो सब कुरा हामीले देखेका छौँ, हामीले बुझेका छौँ। हामी लचिला छौँ, यसको अर्थ हामी फराकिला छौँ। यसको अर्थ हामी केही देख्दैनौँ, केही बुझ्दैनौँ। त्यस्तो केही नबुझ्ने, केही नदेख्ने भएदेखि त यो पार्टी, यो आन्दोलन त समाप्त पारिसक्थे। म भन्न चाहन्छु, नेकपा एमाले यो पार्टी, आजको पार्टी नेपालको वामपन्थी र लोकतान्त्रिक आन्दोलनको मेन स्ट्रिम हो, अगुवा हो, लिडर हो। यसको काँधमा विशेष जिम्मेवारी। यसले लोकतन्त्रलाई तलमाथि पर्न दिँदैन। शनिबारको बैठकमा एमाले वरिष्ठ नेता माधव कुमार नेपाल समूहलाई समेत खबर गरिएको भए पनि नेता नेपाल समूहका केन्द्रीय सदस्य भने सहभागी नै भएनन्। नेता नेपाल समूहको शनिबार बसेको बैठकले अध्यक्ष ओलीले बोलाएको बैठक नै अवैध रहेको भन्दै सहभागी नहुने निर्णय गरेको थियो। केन्द्रीय कमिटीको बैठकमा सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले संसद विघटन विरुद्ध सर्वोच्चमा रिट दायर गरेका एमाले सांसदहरूले फैसला पूर्व नै हस्ताक्षर फिर्ता नलिए एमाले नेता हुन नसक्ने चेतावनी दिएका छन्। उनले फैसला आउनु पूर्व नै हस्ताक्षर फिर्ता गरेर पार्टीमा फर्किए उनीहरूलाई उचित जिम्मेवारी दिने समेत बताएका छन्। मुद्दाको फैसला हुँदासम्म नेकपा एमाले ढाल्ने, प्रमुख प्रतिपक्षको नेतृत्वमा वैकल्पिक सरकार बनाउनेमा हस्ताक्षर जसको कायम रहन्छ ती पार्टी कार्यकर्ता होइनन्, नेताहरू। मुद्दाको फैसला हुँदासम्म त्यसले त एउटा किता काट त गरिसक्यो नि। यसमा कुनै भ्रम पाल्नुहुन्छ र? शब्दका झुटका खेतीमा भ्रम पालेर अल्मलिन हुन्छ र? हामी लचिला छौँ, एकताको पक्षमा छौँ, आह्वान गरिराखेका छौँ, कुरा गरिराखेका छौँ। तर सेकेर के भयो? सुमसुमाएर के भयो?
कानमा एक तारे भजन कति गाइयो? शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशम कति गाइयो? के काम लाग्यो? काम लागेको छैन। त्यसकारण काम लागोस् भन्ने म कामना गर्दछु। यसअघि एमालेको महाधिवेशन आयोजक कमिटी भङ्ग गर्दै त्यसलाई केन्द्रीय कमिटीमा रूपान्तरण गर्ने निर्णय एमाले गरेको थियो। महाधिवेशन आयोजक कमिटी भङ्ग भएसँगै त्यही कमिटीले गरेका निर्णय समेत निष्प्रभावी हुने एमाले जनाएको छ। त्यसै अनुसार वरिष्ठ नेता माधव कुमार नेपाल सहितका 11 जना नेतामाथि गरिएको कारबाही समेत प्रभावहीन बनेको एमालेको निष्कर्ष छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र रावतका साथमा अमृतराज काफ्ले, काठमाडौँ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले क्रियाशील सदस्यताको विवादका कारण महाधिवेशन प्रभावित पार्न नहुने भन्दै छिटो काम सक्न निर्देशन दिएका छन्। आफू पक्षका नेताहरूलाई बोलाएर सभापति देउवाले सदस्यताका कारण महाधिवेशन प्रभावित हुन नदिन निर्देशन दिएका हुन्। अमृतराज काफ्लेको रिपोर्ट। क्रियाशील सदस्यता नवीकरण र वितरणका विषयमा देखिएको समस्याका बारेमा जानकारी लिन आफू निकट नेताहरूलाई छलफलका लागि बोलाएका सभापति शेरबहादुर देउवाले महाधिवेशन कुनै पनि हालतमा गर्नुपर्ने भन्दै क्रियाशील सदस्यताकै कारण महाधिवेशन प्रभावित पार्न नहुने निर्देशन दिएका छन्। छलफलमा सभापति देउवा पक्षले क्रियाशील सदस्यता वितरण र नवीकरणमा धेरै विवाद भएका स्थानमा 13औं महाधिवेशनका लागि प्रतिनिधि कायम गर्ने निर्णय गरेको छ। छलफलमा सभापति देउवा पक्षले क्रियाशील सदस्यता वितरण र नवीकरणमा धेरै विवाद भएका स्थानमा 13औं महाधिवेशनकै प्रतिनिधि कायम गर्ने निर्णय गरेको छ। छलफलले विवाद भएका स्थानको क्रियाशील सदस्यता वितरण र नवीकरण सदस्यताको समाधान गर्न प्रयास गर्ने, तर समाधान नै नहुने अवस्था आएमा यसअघिकै महाधिवेशन प्रतिनिधि कायम गरेर तोकिएको मितिमा महाधिवेशन गर्ने अनौपचारिक सहमति गरेको छ। 6747 वार्डहरूमध्ये हाम्रो अन्दाजमा 300 जति वार्डमा यो समस्या होला। अन्य वार्डहरूमा तपाईँलाई चाहिँ खासै समस्याहरू छैन। त्यसले गर्दाखेरि यसलाई धेरै ठुलो, यो 5% भन्दा मुनिको सङ्ख्या हो। त्यसले गर्दाखेरि यसलाई धेरै जटिल समस्या भनेर भन्न मिल्दैन। त्यसमध्ये पनि हामी 1.5 टुङ्ग्याउँला, 1.5 टुङ्गिन गाह्रो भयो भने त्यो बेला हेरौँला। हामीलाई तोकिएको समय भनेको 20 गतेभित्रमा क्रियाशीलको छानबिनको काम सकेर अनि प्रिन्टमा लैजाने र 30 गतेसम्ममा सभापतिलाई रिपोर्ट बुझाउने भन्ने हामीले पाएको म्यान्डेट थियो। तर हामीले के बुझ्यौँ भने 20 गतेभित्रमा सकिन गाह्रो पर्ने देखेपछि, छानबिनको काम सकिन गाह्रो पर्ने देखेपछि हामीले प्रिन्टलाई पनि एकसाथ लग्यौँ। प्रिन्टको कामलाई पनि हामीले अगाडि बढाउन सुरु गर्यौँ सँगसँगै, साइमल्टेनियसली यो भयो। जाँदाखेरि अब हामी छानबिन पनि गर्दै जाने, प्रिन्टमा पनि पठाउँदै जाने गर्दाखेरि 30 गतेसम्म सम्भवतः हामी यो छानबिन र प्रिन्ट दुईटै काम चाहिँ हामी सक्छौँ। देउवा पक्षले यस्तो निर्णय गरे पनि काङ्ग्रेसले भने औपचारिक रूपमा कुनै निर्णय गरिसकेको छैन। यसअघि शुक्रबार बसेको काङ्ग्रेसको पदाधिकारी र पूर्व पदाधिकारीहरू सहित सदस्यता छानबिन समितिको बैठकले सहमतिका आधारमा क्रियाशील सदस्यता विवाद समाधान गर्ने निर्णय गरेको थियो। नेपाली काङ्ग्रेसको 14वां महाधिवेशनलाई ठिक ढङ्गले सम्पन्न गर्ने विषयमा नै छलफल केन्द्रित भएको छ र अत्यन्त सकारात्मक विषयहरू अगाडि बढेका छन्। नेताहरूका बिचमा सहमति भएको छ र खास गरेर क्रियाशील सदस्यताको व्यवस्थापन र यसलाई अन्तिम रूप दिने सम्बन्धमा केही विषयहरूमा समान धारणा बनाउनु पर्ने अवस्था थियो। त्यसका बारेमा नेताहरूका बिचमा समान धारणा बनेको छ र अब क्रियाशील सदस्यता सम्बन्धी काम हामीले अगाडि बढाइसकेका छौँ। निरन्तर रूपले यो चलिरहेको छ। अब यसलाई चाहिँ त थप द्रुत गतिमा अगाडि बढाएर हामी चाँडोभन्दा चाँडो यो कामलाई सकाउँछौँ र महाधिवेशनलाई सुनिश्चित गर्छौँ। शुक्रबारको निर्णयअनुसार सभापति शेरबहादुर देउवाले आफू पक्षका नेताहरूलाई छलफलका लागि आफ्नै निवासमा बोलाएका थिए। काङ्ग्रेसको आगामी महाधिवेशनका लागि क्रियाशील सदस्यको सङ्ख्या दोब्बर बनाउने निर्णय यसअघि गरिसकेको छ। त्यस्तै काङ्ग्रेसमा समायोजन भएको तत्कालीन फोरम लोकतान्त्रिकका तर्फबाट क्रियाशील सदस्यताका लागि फारम पठाइएको भए पनि कतिपय जिल्लाले फारम नै वितरण नगरेको देखिएको थियो। तर अब भने समायोजनका बेला तत्कालीन फोरम लोकतान्त्रिकले काङ्ग्रेसलाई बुझाएको सदस्यता अनुसार कसैको नाम छुटेको भए निवेदन मार्फत सदस्यता दिने समझदारी शुक्रबार जुटेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र रावतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
असार 1 गते यता सुरु भएको बाढी पहिरोको घटनामा देशभर शनिबारसम्म 38 जनाले ज्यान गुमाएका छन्। 31 बेपत्ता भएका छन् भने 45 जना घाइते छन्। 490 घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। मनसुन सक्रिय भएको सुरुवाती अवस्थामै यति धेरै क्षति भइरहँदा मौसम पूर्वानुमान महाशाखाले मनसुनको प्रभाव कम हुँदै गए पनि अझै जोखिम नटरेकाले सजगता अपनाउन आग्रह गरेको छ। अमृत ढकालको रिपोर्ट। मनसुन सक्रिय भएसँगै देशका विभिन्न स्थानमा भारी वर्षा भएको छ। यो क्रम अझै जारी रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भारी वर्षासँगै बाढी पहिरोले शनिबारसम्म 38 जनाको ज्यान गएको छ। 31 जना बेपत्ता छन् भने 45 जना घाइते भएका छन्। असार 1 गतेदेखि जारी वर्षापछिको बाढी पहिरोले सबैभन्दा बढी क्षति सिन्धुपाल्चोकमा भएको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। केन्द्रका अनुसार सिन्धुपाल्चोकमा 5 जनाको मृत्यु भएको छ भने 20 जना बेपत्ता भएका छन्। डोटीमा पहिरोले 4 जनाको ज्यान गएको छ। रोल्पा र गोर्खामा पनि पहिरोमा परेर 3 जनाले ज्यान गुमाएका छन्। बाढी पहिरोले प्युठान, रौतहट, चितवन, धादिङ र तनहुँमा 2 जनाको मृत्यु भएको छ। त्यस्तै बाजुरा, पाल्पा, जुम्ला, अर्घाखाँची, कास्की, काभ्रे, कालीकोट, सप्तरी, पाँचथर, दाङ, सिन्धुली, खोटाङ र बजाङमा पनि 1 जनाको मृत्यु भएको छ। भारी वर्षापछि गएको बाढी पहिरोले सिन्धुपाल्चोकमा 338 घर पूर्ण रूपले क्षतिग्रस्त भएका छन्। मनाङमा 59 घर पूर्ण रूपले क्षतिग्रस्त भएका छन् भने 20 वटा घरमाथि आंशिक क्षति पुगेको छ। लमजुङमा पनि 18 घर पूर्ण रूपले क्षतिग्रस्त भएका छन् भने 78 घरमाथि आंशिक क्षति पुगेको छ। कास्कीमा 15 र तनहुँमा 10 घर पूर्ण रूपले क्षतिग्रस्त भएका छन्। केन्द्रका अनुसार बाढी पहिरोका कारण 38 जिल्लाका 490 घर पूर्ण रूपले क्षति भएका छन् भने 112 घर आंशिक रूपले क्षति भएका छन्। बाढी पहिरोले देशका धेरै राजमार्ग अवरुद्ध भएका छन्। पाल्पाको सिद्धार्थ राजमार्ग, मनाङको मनाङ बेसी सहर राजमार्ग, घोराहेको राप्ती राजमार्ग, मुगलिन नारायणघाट सडक खण्ड, मोरङको हुलाकी राजमार्ग, मकवानपुरको त्रिभुवन राजपथ, सिन्धुपाल्चोकको अरनीको राजमार्ग, नवलपरासीको महेन्द्र राजमार्ग र धादिङको पृथ्वी राजमार्ग अवरुद्ध भएको सडक विभागले जनाएको छ। मौसमको सक्रियता अझै जारी रहने भएकाले उच्च सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। सगरमाथा टेलिभिजनका लागि अमृत ढकाल, काठमाडौँ। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 10 जवाङ खोलामा पहिरोमा 5 वटा सवारी साधन पुरिँदा 2 जनाको मृत्यु भएको छ। पहिरोले अन्य 6 जना घाइते भएका छन्। ना 8 ख 4540 नम्बरको ट्रकमा रहेका चितवनको राप्ती नगरपालिका 6 बस्ने अन्दाजी 18 वर्षीय बिरबल प्रजा र ना 7 ख 320 नम्बरको कन्टेनरमा सवार भारतकी 43 वर्षीय सोनी देवीको मृत्यु भएको हो। प्रजा सोही ट्रकमा मृत फेला परेका हुन् भने सोनीको आज बिहान उपचारको क्रममा गण्डकी अस्पताल पोखरामा मृत्यु भएको धादिङका प्रहरी नायब उपरीक्षक जागेश्वर भण्डारीले बताउनु भयो। पहिरोमा बा 12 च 7156 नम्बरको म्याजिक भ्यान, ना 7 ख 320 नम्बरको कन्टेनर, बा 1 ग 2831 नम्बरको ट्रक, ना 8 ख 4540 नम्बरको ट्रक र PN 28 AA 0120 नम्बरको ट्रक पुरिएको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। अहिले अवरुद्ध रहेको राजमार्ग भने सुचारू भएको प्रहरीले जनाएको छ। यस्तै धादिङकै थाक्रे गाउँपालिका 2 को सिमले बजार र वडा नम्बर 11 को मानखुट्टा जोड्ने पक्की पुल बाढीले बगाएको छ। गए राति महेश खोलामा आएको बाढीले निर्माणको अन्तिम चरणमा रहेको पुल बाँचिएको थियो। पुलमा केही दिनअघि मात्रै ढलान गरिएको थियो। पुल सम्पन्न भएर प्रयोगमा ल्याउन नपाउँदै बाढीले बगाएको स्थानीय शिक्षक जयराम रूपाखेतीले बताउनु भयो। अविरल वर्षापछि बारा र रौतहटका विभिन्न स्थानमा डुबान भएको छ। बाराको इलाका प्रहरी कार्यालय निजगढसहित दर्जनौं घर डुबानमा परेको छ। भारी वर्षापछि बिहान 6 बजेतिर पूर्व पश्चिम राजमार्ग नाघेर गएको बाढीले प्रहरी कार्यालय भवन डुबानमा परेको हो। पानीले कार्यालयको मुख्य गेट भत्काएको छ भने भान्साघर, शौचालय समेत डुबानमा परेको छ। यस्तै राजमार्ग र भित्री क्षेत्रमा रहेका 60 भन्दा बढी घर डुबानमा परेका छन्। बाहिरै बस्न पनि मिल्दैन। त्यो भएको कारणले गर्दा चाहिँ एउटा गाह्रो पनि लाज मर्दो कुराहरू पनि भइसक्यो यहाँनिर।
वर्षाका कारण निजगढ नगरपालिकाकै वडा नम्बर 10, 12, 13 का सडक बन्द भएका छन्। लाल, भक्तलाल, ख्वाएर, बुङ्गजोर खोला लगायत अन्य आधा दर्जन खोला खोल्सीहरूमा पुल नहुँदा वडाका सडक सञ्जालबाट विच्छेद भएका छन्। यसै गरी लगातारको वर्षाले रौतहटको अधिकांश भूभाग जलमग्न भएको छ। लगातारको वर्षाका कारण रौतहटको सबैभन्दा पुरानो नगरपालिका गौर, चन्द्रपुर लगायत 18वटै पालिकाको अधिकांश भाग डुबानमा परेको छ। डुबानमा परेका घरका अन्न, लत्ता, कपडा सबै भिजेका छन् भने चौपायाको समेत बिजोग भएको छ। जिल्ला प्रशासन कार्यालय रौतहटका अनुसार दुर्गा भगवती गाउँपालिका 5 निवासी सञ्जीव कुमार गिरी, राजपुर नगरपालिका 3 निवासी शेष अबु, यमुनामाई गाउँपालिका 2 निवासी आनन्दी ठाकुरको घर भत्किएको छ। चन्द्रपुर नगरपालिकाको वडा नम्बर 4 र 5 मा रहेको मुस्लिम बस्ती पुरै डुबानमा परेको छ। पानीको निकास बन्द हुँदा चन्द्रपुर नगरपालिकाको मुख्य सडकबाट नदी झैँ पानी बहेको छ। निरन्तरको वर्षाका कारण काभ्रेको रोसी गाउँपालिका 12 मा पर्ने बिपी राजमार्ग 3वटा सवारी साधन पुरिएका छन्। रोसी खोलामा आएको लेदोसहितको पहिरोले 3वटा स्कर्पियो जिप पुरिएका हुन्। ती जिपहरू काठमाडौँ आउँदै थिए। पहिरोका कारण बिपी राजमार्ग अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी भूपेन्द्र बहादुर खत्रीले जानकारी दिनुभएको छ। उक्त सवारी साधनमा रहेका यात्रु भने सुरक्षित रहेको प्रहरीले जनाएको छ। राजमार्गमा थुप्रिएको अवरोध हटाउन सुरु गरिए पनि निरन्तरको वर्षा र खोलाको सतह बढ्ने क्रम नरोकिँदा तत्काल सम्भव नभएको गाउँपालिका अध्यक्ष दलबहादुर लामाले बताउनुभयो। यस्तै नमोबुद्ध 5 लासकोटमा रहेको क्रसर उद्योगबाट आएको लेदोले पनि राजमार्ग अवरोध गर्दा केही समयपछि खुलाइएको थियो। यसैगरी धुलीखल 11 फस्टकोटमा घर पछाडिको पर्खाल खसेर 3वटा घर जोखिममा परेका छन्। धुलीखेल स्थित कालीजङगनका सेना र प्रहरीको टोलीले ती घरका सबै मानिसहरूलाई सुरक्षित स्थानमा सारेको प्रहरीले जनाएको छ। निरन्तरको वर्षाका कारण सुनसरीका अधिकांश क्षेत्र जलमग्न बनेको छ। पानीको निकास अभाव र खोलामा बढेको पानीका कारण टोल बस्तीहरू डुबानमा परेका छन्। इटहरी क्षेत्रमा बुढी खोलामा आएको बाढीले किनार र आसपासका वडाहरू डुबानमा परेका छन्। यसैगरी धरानमा सेउती र अँधेरी खोला आसपासको क्षेत्रमा डुबानको समस्या देखिएको सुनसरी प्रहरीले जनाएको छ। इनेरुवा क्षेत्रमा पर्ने कुरुवा खोला भरिएर सडकबाटै बगेको छ। सो क्षेत्रमा आवत जावत समेत समस्या देखिएको छ। वर्षासँगै खोलाहरूमा जलस्तर बढेको छ। सुनसरी, बुढी लगायतका खोलामा जलस्तर बढ्दा आसपासका किनारका बस्ती जोखिममा परेका छन्। सुनसरी प्रहरीले दिएको जानकारी अनुसार अहिलेसम्म डुबान तथा बाढीमा परेका 200 घर परिवारलाई सुरक्षित स्थानमा सारिएको छ। यता सप्तकोशी नदीमा पानीको बहाव यस वर्षकै उच्च मापन भएको छ। कोशी नदीमा अहिले 2 लाख क्युसेकभन्दा बढी पानी बगिरहेको छ। सुनसरी प्रशासनले जनाएअनुसार यति बेला सप्तकोशी नदीमा पानीको बहाव 2,21,475 क्युसेक प्रति सेकेन्ड पुगेको छ। नदीको जलस्तर बढेसँगै कोशी ब्यारेजका 29 ढोका खोलिएका छन्। नदीमा बहाव बढेसँगै ब्यारेज पुलमा रातो बत्ती समेत बालिएको छ। सुनसरीका प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले बहाव बढे पनि खतरा भने नरहेको बताउनु भएको छ। उहाँले तटीय क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन भनिएको बताउँदै सम्भावित डुबान र बाढीलाई मध्यनजर गर्दै सुरक्षा निकायलाई सतर्क रहन भनिएको जानकारी दिनुभयो। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि आज थप 2328 जनामा कोरोना संक्रमण पुष्टि, 19 को मृत्यु, 3006 जनाले कोरोना जिते। तनहुँको छाब्दी खोलामा आएको बाढीले बुद्धसिंह मोटर मार्गको पुल भत्कायो। देवघाट र बन्दीपुरका बासिन्दा समस्यामा। र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको काम अन्तिम चरणमा 6 महिनाभित्र सम्पन्न हुने अपेक्षा। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। संयुक्त विद्यार्थी संगठनले आज पनि सरकार विरुद्ध मुलुकभर प्रदर्शन गरेका छन्। आज विद्यार्थीहरूले विभिन्न क्याम्पस अगाडि विरोध प्रदर्शन गरेका हुन्।
यसै क्रममा नेविसङ्घले काठमाडौँको पशुपति क्याम्पसमा प्रधानमन्त्री ओलीको पुतला दहन गरेको छ। बाहिर पुतला जलाउने क्रम प्रहरी र विद्यार्थीबीच केही बेर घम्साघम्सी परेको थियो। प्रतिनिधि सभा विघटन गर्दै प्रधानमन्त्री ओली निरङ्कुश बन्दै गएको आरोप सङ्गठनहरूले लगाएका छन्। सङ्गठनले देशभर सरकार विरुद्ध प्रदर्शन गरिरहेका छन्। यस्तै वर्तमान सरकारले महँगी बढाएको, जनताको न्यूनतम आधारभूत आवश्यकता पूरा गर्न नसकेको उनीहरूको आरोप छ। संविधानमाथि, लोकतन्त्रमाथि प्रहार गरेका गतिविधि सचेत गराउनु नेपाल विद्यार्थी सङ्घको यो आन्दोलन हो। हामीले भन्दै गर्दा विद्यार्थी यत्रो कोभिडको बेला छ, हजुर, यो काठमाडौँ महानगरपालिकाभित्र बसेको आम जनमानसलाई न काठमाडौँ महानगरपालिकाको मेयरले न निर्वाचित वडाध्यक्षहरूले कतै केही चाहिँ साना कुरा पनि उपलब्ध नगराएको अवस्था तपाईँको हामी बिचमा अवगतै छ। राज्यले गर्नुपर्ने, राज्य तपाईँ पत्रकार मित्र, मैले, विद्यार्थी र हामी व्यवसायी साथीहरूले बुझाएको पैसाले राज्य यस्तै नेपाल विद्यार्थी सङ्घ कोटेश्वर क्याम्पसका विद्यार्थीहरूले पनि सरकार विरुद्ध प्रदर्शन गर्दै प्रधानमन्त्रीको पुतला दहन गरेका थिए। यसअघि शुक्रबार बसेको विपक्षी गठबन्धनका विद्यार्थी सङ्गठनले थप 8 बुँदे आन्दोलनका कार्यक्रम घोषणा गरेको थियो। राष्ट्रिय गौरवको योजना अन्तर्गत पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। कोरोना कहरका कारण केही समय लम्बिएको भए पनि अबको 6 महिनामा विमानस्थल निर्माण सम्पन्न हुने जनाइएको छ। एक रिपोर्ट। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य अबको 6 महिनामा सम्पन्न हुने बताइएको छ। असार महिनाभित्र निर्माण सम्पन्न हुनुपर्ने भए पनि कोरोनाका कारण योजना पर धकेलिएको हो। गत आर्थिक वर्ष 2076-77मा 61% भौतिक प्रगति भएको थियो। गत वर्ष समेत कोरोनाका कारण निर्माणले गति लिन सकेको थिएन। चालु आर्थिक वर्षमा केही गति लिएको निर्माण कार्यले फेरि आएको कोरोनाको दोस्रो लहरका कारण निषेधाज्ञा हुँदा कामले गति लिन भने सकिरहेको थिएन। मे महिनामै विदेशी जनशक्तिले आएर विमानस्थल अवलोकन गर्ने योजना रहेकोमा कोरोनाको दोस्रो लहरका कारण रोकिएको थियो। विदेशबाट आउने जनशक्तिहरू जुलाई अगस्तसम्ममा आउने व्यवस्था मिलाइएको हुँदा काम निरन्तर भइरहने इन्जिनियर कृष्ण पौडेलले जानकारी दिए। अहिलेसम्म हाम्रो यस एयरपोर्टमा सम्पन्न भएको कामहरूमध्ये अब रनवे जुन 2500 मिटर लम्बाइ र 45 मिटर चौडाइको छ त्यो सम्पन्न भइसकेको छ। त्यसै गरी प्यारालल ट्याक्सीवे हाम्रो 1200 मिटरको छ, त्यो पनि सम्पन्न भइसकेको छ र लिङ्क ट्याक्सीवे 3वटा रहेका छन् त्यो र अनि हाम्रो यो एप्रोन जहाज पार्किङ गर्ने ठाउँ, अनि आइसोलेटेड पार्किङ, त्यसै गरी हाम्रो टर्मिनल भवन, कन्ट्रोल टावर, कार्गो बिल्डिङ, ह्याङ्गर बिल्डिङ, रेस्क्यु एन्ड फायर फाइटिङ बिल्डिङ लगायत अरू 14वटा बिल्डिङहरू छन् हाम्रो सानो ठुला गरेर सबै। ती सबै सम्पन्न भइसकेको छ। त्यसको चाहिँ स्ट्रक्चरल कामहरू सबै सम्पन्न भइसकेको छ। अहिले र त्यसको फिनिसिङको कामहरू अगाडि बढिरहेको छ। कोभिडको निषेधाज्ञामा पनि काम नरोकी निरन्तर भएको आयोजनाले जनाएको छ। 500 जनशक्तिको ठाउँमा निषेधाज्ञामा 200 हाराहारीमा जनशक्तिले काम गरिरहेको इन्जिनियर कृष्ण पौडेलले जानकारी दिएका छन्। कोभिडको कारण चिनिया जनशक्तिमा समेत कमी आएको छ। हाल चिनिया जनशक्ति 166 मात्र निर्माणमा आबद्ध रहेका छन्। चिनिया जनशक्ति 300 का हाराहारीमा आवश्यक रहेको छ। अहिले फिनिसिङ, लाइट हाल्ने, इलेक्ट्रिफिकेसन, इक्विपमेन्ट, पाइपलाइन बिछ्याउने तथा भित्री सडकका कामहरू भइरहेको छ। निषेधाज्ञाका कारण निर्माणको 1 महिनाको प्रगतिमा कमी आउने उनले बताए। कुल 22 अर्ब रुपैयाँ चिनिया ऋण सहयोगमा विमानस्थल निर्माण भइरहेको छ। विमानस्थल निर्माण सन् 2021 जुलाई 10 सम्म सक्ने गरी सम्झौता भएको थियो। यसअघि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल 6 महिना अघि नै सम्पन्न गर्ने लक्ष्य लिएको थियो। हाल विमानस्थल निर्माणले अपेक्षित सकेको गति लिन सकेको छैन। निर्माण सम्पन्न मिति समेत 2021 डिसेम्बरका लागि सारिएको छ। अहिले यसको निर्माण सम्पन्न गर्नुपर्ने समय चाहिँ 2021 को जुलाई 10 मा रहेको थियो र अब त्यो तोकेको समयभित्र चाहिँ हामीले सम्पन्न गर्ने अवस्था देखिएन यो कोभिड-19 कै कारणले गर्दाखेरि। भने अब हामीले करिब 6 महिना डिसेम्बरसम्ममा चाहिँ अब यहाँको चाहिँ निर्माण काम चाहिँ पुरै सम्पन्न चाहिँ गर्ने गरी चाहिँ हामी अगाडि बढिरहेको अवस्था छ। अब डिसेम्बरसम्म चाहिँ निर्माण कार्य सबै सकिन्छ र त्यसपछि फ्लाइट टेस्ट लगायत इक्विपमेन्ट टेस्टहरूको चाहिँ कामहरू 2-3 महिनामा चाहिँ सकियो भने त्यसपछि हामी फ्लाइट सञ्चालन गर्न सक्छौँ छिटै नै। विमानस्थल निर्माण सन् 2017 को नोभेम्बर महिनादेखि सुरु भएको थियो। हालसम्म रनवे, ट्याक्सी पार्किङ, टर्मिनल भवन, एप्रोन, नाला निर्माण,
ह्याङ्गर निर्माण लगायतका काम भइसकेका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको टर्मिनल भवन 14,000 स्क्वायर मिटरमा बनेको छ। 8,000 स्क्वायर मिटर अन्तर्राष्ट्रिय उडानका लागि र 6,000 स्क्वायर मिटर आन्तरिक उडानका लागि गरी 14,000 स्क्वायर मिटरको टर्मिनल भवन निर्माण हुन लागेको हो। नेपालमा आज थप 2,328 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 5,837 PCR परीक्षणका क्रममा 1,527, 4,296 एन्टिजेन परीक्षणका क्रममा 801 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको सङ्ख्या 6,81,136 पुगेको छ। यस्तै थप 19 कोरोना संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा 9,198 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। यस्तै थप 3,066 जना कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 6,06,666 सङ्क्रमित कोरोना मुक्त भएका छन्। हाल नेपालमा 27,716 सक्रिय सङ्क्रमित आइसोलेसन र 295 क्वारेन्टिनमा छन्। नेपालमा हालसम्म 33,63,666 वटा PCR र 2,09,92 वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। अविरल वर्षासँगै तनहुँको छाप्दी खोलामा आएको बाढीले बुद्धसिंह मोटरमार्गको पुल भत्काएको छ। पुल भत्किएपछि तनहुँका 3वटा पालिकाका बासिन्दाको सदरमुकामसँगको सिधा सम्पर्क टुटेको छ। तनहुँबाट नारायण खड्काको रिपोर्ट। अविरल वर्षासँगै आएको बाढीले व्यास नगरपालिकाको वडा नम्बर 1 र 13 जोड्ने छाप्दी खोलाको पुल भत्किएको छ। बाढीले पुल भत्काएपछि तनहुँको व्यास नगरपालिकाको वडा नम्बर 13, 14, देवघाट र बन्दीपुर गाउँपालिकाका वडावासी समस्यामा परेका छन्। तनहुँको कर्णालीका रूपमा परिचित दक्षिणी भेगका कोटा, बैदी, छिपछिपे लगायतका ग्रामीण क्षेत्रलाई जोड्ने एकमात्र पुल बाढीले भत्काएपछि मानिसहरूको आवत जावत रोकिएको छ। पुल नहुँदा आवत जावतसँगै कृषि उत्पादनको बिक्री वितरणमा समस्या भएको छ। यो बुद्धसिंह मार्गलाई जुन यहाँबाट सारङघाट हुँदै घुमाउने जोड्ने बाटो पनि यही बुद्धसिंह मार्ग हो। त्यसपछि आएर यता सुखौरा माथि जुन माथि पोखरी भन्ज्याङ हुँदै हुँदै केशवटार र यसले बन्दीपुर पनि जोडेको छ। कृषिको उत्पादनहरू त्यहाँ उत्पादन गर्ने र ल्याएर यो बमौलीमा बेचबिखन गर्ने ठाउँ पनि यही हो। यो पुलले चाहिँ यति धेरै एकै दिनमै अब 200-300 भन्दा सवारी साधनहरू त्योभन्दा बढी र हजारौँभन्दा माथिका मान्छेहरूको ओहोरदोहोर गर्ने एउटा बाटो हो। कतिपय साथीहरू त्यहाँ जानुभयो, कतिपय साथीहरू नसकेर पनि फर्किनु भएको छ। हामीले चाहिँ अलिअलि गरेर बजार चाहिँ गरियो। अब हामीलाई त यो बेली ब्रिज अथवा यो गाडी हिँड्ने नै पुल बनाइदिए हामीलाई धेरै सहज हुने थियो। यो त हाम्रो त यहाँदेखि लिएर तपाईँको यो हुस्लाङ, धरामपानी, बैदी, अब छिपछिपे यसको त गाडी हिँड्ने मार्गै यही हो। बुद्धसिंह राजमार्गै हाम्रो यही हो। यसमा सञ्चालन गाडीका सञ्चालकहरू धेरै छन्। अहिले यो पुल बनाइदियो भने हामीलाई धेरै सुविधा हुन्थ्यो। अब रासन पानी नै हामीलाई धेरै समस्या छ यहाँ। पुलको तत्काल वैकल्पिक व्यवस्था गरिदिन स्थानीय, प्रदेश तथा सङ्घीय सरकारसँग स्थानीयवासीले आग्रह गरेका छन्। यो पुल चाहिँ अब 60 सालमा बनेको पुल अहिले चाहिँ हामीलाई यो दक्षिणदेखि सम्पूर्ण आउनको लागि यो दुवै क्षेत्र नम्बर 1 र 2 को चाहिँ दक्षिणी भेगको सबै जनताको सम्पर्क यही पुल थियो। यो चाहिँ पुल गएपछि हाम्रो अब सबै अब दुधहरू सबै रोकिएर बसेको छ। दुध लान पाएको छैन। न्युरो चाहिँ के अरे न्युरो जलुको अब तामाको सिजन छ। त्यसबाट गरिबहरूले चाहिँ एक छाक टार्नको लागि चाहिँ अब त्यो उपायहरू गरिरहेको थियो। अब त्यो सबै कुरा बन्द भयो। त्यसले गर्दाखेरि यसले हामीलाई ठुलो सङ्कट पारेको छ र यसमा अब धेरै हाम्रो स्थानीय तहदेखि लिएर प्रदेश केन्द्र सबैको ध्यान आकर्षण भएको छ भन्ने हामीलाई लाग्छ, विश्वास छ। वर्षासँगै आएको बाढी पहिरोले तनहुँमा धनजनको ठुलो क्षति पुर्याएको छ। पहिरोमा परि 2 जनाको मृत्यु भएको छ भने 7 जना घाइते भएका छन्। बाढी पहिरोले ठुलो मात्रामा भौतिक र कृषि क्षेत्रमा क्षति पुगेको छ। तनहुँको बन्दीपुर गाउँपालिका क्षेत्र बाढी पहिरोबाट बढी प्रभावित हुन पुगेको छ।
बाढी पहिरोले बन्दीपुर गाउँपालिका 2 दिनदेखि विद्युत टेलिफोन सेवा पूर्ण रूपमा बन्द भएको छ। पहिरोले सडकहरू भत्किँदा गाउँपालिका प्राकृतिक रूपमै लकडाउनको अवस्थामा पुगेको र सडक खुलाउन तथा बाढी पहिरोबाट पीडितलाई राहतको व्यवस्थापनमा गाउँपालिका जुटेको छ। हाम्रो बन्दीपुरमा बाढी चाहिँ इतिहासकै ठुलो बाढी भनेर भन्ने छ। पहिलाको बुढापाकाहरूले असाध्यै यो ठुलो वर्षा भयो। यसले चाहिँ मानवीय क्षति पनि 2 जनाको भयो, 2 जनाको मृत्यु भयो। दुईटै वडा नम्बर 3 को हुनुहुन्छ र घाइते पनि 5-7 जनै हुनुभएको छ। अब त्यही परिवारको 3 जना हुनुहुन्छ र घाइतेहरू सामान्य छ, 1 जना बाहेक। 1 जना त्यही परिवारका आमा चाहिँ अलिकति सिरियसै छ र अरू भौतिक क्षति चाहिँ असाध्यै ठुलो क्षति भएको छ बन्दीपुरमा। विशेषतः अहिले हामीसँग खानेपानीहरू धेरै ठाउँ टुटेको छ। खानेपानीको ट्याङ्कीहरू, पाइपहरू सबै छेदविच्छेद छ। टेलिफोनहरू अहिलेसम्म छैन हैन। अर्को विद्युतहरू अब अहिलेसम्म जोड्न सफल भएको छैन। विद्युत पोलहरू थुप्रै ढलेको र बगाएको स्थितिहरू छ। तनहुँमा बाढी पहिरोले पुर्याएको क्षति विवरण सङ्कलन गर्न गण्डकी प्रदेश सरकारले टोली खटाएको छ। बाढीले पुल भत्काएपछि तत्काल बेली ब्रिज निर्माण गरी यातायात सञ्चालन तथा नागरिकको दैनिकी सहज बनाउन जिल्लाका सांसद सरकारवाला निकाय लागि परेका छन्। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट। जब जब वर्षायाम सुरु हुन्छ तब तब बाँके जिल्लाका राप्तीपारीका अधिकांश गाउँका स्थानीयवासी त्रसित हुन्छन्। वर्षायाममा भारतले लक्ष्मणपुर बाँध बन्द गर्दा शास्ती नदी पारीका कयौं गाउँवासी बाढीले बगाउला भन्ने चिन्तामा हुन्छन्। बाँकेबाट मधु पौडेलको रिपोर्ट। बाँके जिल्ला अन्तर्गत पर्ने नरयानापुर र डुडुवा गाउँपालिकाका बासिन्दा बर्खायाम सुरु भएसँगै बाढी, डुबान र कटानको पिरमा पर्दछन्। बर्खा सुरु भएपछि भारतले आफ्नोतर्फ डुबान हुन नदिन लक्ष्मणपुर बाँध बन्द गरिदिन्छ। यसको जोखिम राप्तीपारीका 2 गाउँपालिका छ। लक्ष्मणपुर बाँध बन्द हुँदा गाउँ नै डुबानमा पर्ने र धनजनकै क्षति हुने स्थानीयको गुनासो छ। गाउँमा त हाम्रो लगभग 3-4 फुटसम्म पानी लागेको बाढी आएमा र घरमा राखेको अन्नबालीहरू सबै धेरै नोक्सानी भयो र साथै यो नदीकोले गर्दा हाम्रो जति यो भगवानपुरवासीहरू छन् सबैको जग्गा यतै थियो, सब सखाप बगरमा पण्डित भइसकेछ। मजूरी मेहनत गरेर इन्डियाबाट बम्बई सम्बई गएर मजूरी मेहनत गरेर मात्र जीवनयापन गरिराखेको छ। 8 वर्षदेखि बाढीको चपेटामा बस्दै आएका गाउँलेहरू आफ्नो श्री सम्पत्ति नै त्यही भएकाले अन्यत्र जान पनि सक्दैनन्। न त उनीहरूको समस्या समाधान गर्न सरकार नै सक्छ। प्राचीनकालको गाउँ हो र 2071 देखि यति नै राप्ती नदीले दुख दिएछ। पुरै कम्ती गाउँमा पनि 4 फुटसम्म पुरा बगाइ थियो। 72 मा पनि बगाए, 73 मा पनि यस्तै चाहिँ दैनिक चाहिँ वर्षमा धेरै भयङ्कर बाढीको कारणले आउँछ। तर जनप्रतिनिधिहरू भने भारतलाई बाँध बन्द नगराउन आग्रह गर्नुको साटो तटबन्ध निर्माण गरेर गाउँ बस्ती जोगाउन लागि परेको बताउँछन्। एउटा अस्थायी प्रकारको आकस्मिक चाहिँ तटबन्धन अहिले हामीले यो बर्खामा चाहिँ जोगाउनलाई र दीर्घकालीन रूपमा हामीले यो दुवैतिर पक्की वालका कुरा गरेका थियौँ। जो तटबन्धन, पक्की तटबन्धन यो मार्फत चाहिँ यहाँको चाहिँ जो ऊर्जाशील यहाँको चाहिँ जमिन छ, उर्वर भूमि, यसलाई चाहिँ जोगाउनको निमित्त दुवैतिर चाहिँ पक्की तटबन्धन मार्फत यसलाई सुरक्षित गर्ने। अहिले चाहिँ हामीले त्यो व्यवस्था नहुँदासम्म चाहिँ यसलाई अल्पकालीन रूपमा जसरी तारभित्र चाहिँ जालीभित्र हामीले ढुङ्गाहरू भरेर यसलाई अस्थायी तटबन्धनको रूपमा जुन अगाडि बनाएका छौँ, यो चाहिँ निरन्तर रूपमा चाहिँ जहाँ जहाँ अहिले त्यस्ता खालका जोखिमहरू छन् यसलाई आकस्मिक चाहिँ योजना चाहिँ बनाएर यही बिचमा पनि हामीले गरिराखेकै छौँ। बाढी प्रभावित यस क्षेत्रका बासिन्दाका लागि सरकारी स्तरबाटै खासै काम नभएको पनि संस्थाहरूले समस्या समाधानका लागि दबाब दिन भने छाडेका छैनन्। हामी 9 वर्षदेखि यो काममा काम गरिरहेको अवस्थाहरू छ र यसले विशेष गरेर के भने खाद्य अधिकारको सुरक्षा गर्नको लागि, खाद्य अधिकारको प्रत्याभूति गराउनको लागि र खाद्य अधिकारको संरक्षण गर्नको लागि जुन राप्ती नदीको किनारले जुन यहाँका बासिन्दाहरूको हजारौं बिघा जग्गाहरू जुन खालको डुबान पटान र कटान गर्यो र त्यो अवस्थालाई हामीले एउटा राज्यले चाहिँ ध्यान दिनुपर्छ। दुवै क्षेत्रमा यहाँका जनताको माग अनुसारको तटबन्धन बनाउनुपर्छ भन्ने हिसाबले हामीले आवाज उठाउँदै गयौँ।
राप्ती, सोनारी र डुडुवा गाउँपालिकाका झण्डै 70,000 बासिन्दाहरूले बाढी र कटानको समस्या झेल्दै आएका छन्। लक्ष्मणपुर बाँधबाट पिरलिएका यस क्षेत्रका बासिन्दालाई बाँकेको नरेनापुर एक सुइया क्षेत्रमा भारतले बाँध जस्तो अग्लो सडक बनाएर थप पीडा समेत दिएको छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। राष्ट्रिय फूल गुराँसको संरक्षणसँगै पर्यटन प्रवर्धन गर्न म्याग्दीको अन्नपूर्ण गाउँपालिकामा गुराँस पार्क स्थापना भएको छ। पर्यटकीय स्थल घोडेपानी पुनहिल क्षेत्रको भ्रमणमा आउने पर्यटकको बसाइ लम्ब्याउन प्यारी बाराही ताल सौन्दर्यकरण गरेर त्यहाँसम्म पुग्न घोडा र साइकल मार्ग बनाइएको छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। डिभिजन वन कार्यालय म्याग्दीले राष्ट्रिय फूल गुराँसको संरक्षण र पर्यटन प्रबन्धन गर्न अन्नपूर्ण गाउँपालिका 7 स्थित नेसरानी सामुदायिक वनको फुलबारीमा गुराँस पार्क स्थापना गरेको छ। गण्डकी प्रदेश सरकारको 10 लाख रुपैयाँ अनुदान सहयोगमा वन समूहले 20 रोपनी पाखो समाएर घेराबार गरी नेपालमा पाइने सबै प्रजातिका गुराँसको बगैँचा बनाएका छन्। पृष्ठभूमिमा हिमश्रृङ्खलाको अवलोकन गर्न सकिने फुलबारीको पार्कमा गुराँस सूचना केन्द्र, पर्यटकको सुविधाको लागि परम्परागत शैलीको गोलघर र सार्वजनिक शौचालय निर्माण भएको छ। गुराँस पार्क सूचना केन्द्रको लागि चाहिँ एउटा गोलघर बनाउँदैछौँ र यो एकदमै नौलो खालको भएको कारणले गर्दाखेरि हामीले धेरै कठिनाइ भइरहेको छ। र यसको साथसाथै यसको लागि चाहिँ हामीले यो फुलबारी भन्ने ठाउँलाई चाहिँ अलिकति विकसित गराउनको लागि डिभिजन वन कार्यालयले चाहिँ हामीलाई यो सहयोग दिएको हुनाले हामीले यसलाई चाहिँ कसरी हुन्छ हामी राम्रो बनाउने प्रयासमा गइरहेका छौँ। अन्नपूर्ण गाउँपालिकाको वडा नम्बर 5, 6, 7 र 8 मा पर्ने बयली, घोडेपानी, फुलबारी, मोहरे डाँडा क्षेत्रमा गण्डकी प्रदेशमै ठूलो लाली गुराँसको जङ्गल भएको दावी गरिएको छ। नेपालमा पाइने 31 प्रजातिका मध्ये यहाँ 8 प्रजातिका गुराँस पाइन्छ। देशका विभिन्न ठाउँबाट गुराँसको बिरुवा ल्याएर फुलबारीको उद्यानमा रोपी गुराँस अनुसन्धान केन्द्र बनाउने योजना छ। प्रशस्त मात्रामा भएको लाली गुराँसमा चाहिँ हाम्रो प्रत्यक्ष आँखाले देखिने चाहिँ लाली गुराँस त भइहाल्यो नर्मल, त्यसपछि गएर यो रातु, सेप्ती, अनि त्यसपछि हिमाल 5-6 प्रकारको लाली गुराँस हाम्रो आँखाले देखिन्छ। तर भन्नेलाई 12-13 प्रकारको देखिन्छ र त्यो चाहिँ वैज्ञानिक आँखाले होला, तर हाम्रो गुराँस पार्कदेखि 1.5 घण्टाको पैदल यात्रापछि पुगिने प्यारी बाराही तालमा पर्यटन भित्राउन घोडेपानीदेखि त्यहाँसम्म गुराँसको जङ्गलभित्र 3-3 किलोमिटर दूरीको छुट्टा छुट्टै साइकल र पोन्नी घोडा मार्ग निर्माण भएको छ। वन डिभिजन कार्यालयको 20 लाख रुपैयाँ अनुदानमा साइकल मार्गको कालीसारमा चरा अवलोकन केन्द्र र घोडा मार्गको भलखरामा तबेला निर्माण भएको छ। हामीले यो बोट वाचिङको लागि यहाँ चौतारा बनाउँदैछौँ। अनि यो पिलर वरिपरि पिलरले घेर्ने हो। अनि पर भलखरा भन्ने ठाउँमा हामीले त्यो तबेला बनाइसक्यो। अब यो पनि 2-4 दिनमा सिद्धिन्छ। अनि यताबाट यो साइक्लिङको बाटो हुँदै गएर तल होर्स राइडिङको बाटो भेट्छ। त्यहाँबाट भलखरा अनि पेरी भारा त्यहाँबाट फर्केर घोडेपानीसम्म आउन सकिन्छ। यो चाहिँ पर्यटक आन्तरिक र बाहिरी पर्यटकहरूलाई यो गुराँसे जङ्गल अझै नजिकबाट निहाल्नको लागि र पर्यटकलाई 1-2 दिन हामीले घोडेपानीमा राख्न सकिन्छ कि रमाउन उहाँहरूलाई मनोरञ्जनको लागि गर्न सकिन्छ कि भनेर यो काम गर्दैछौँ हामीले। अन्नपूर्ण चक्रीय पदमार्गको प्रमुख गन्तव्य घोडेपानी भ्रमणमा आउने पर्यटकको बसाई लम्ब्याउन प्यारी बाराही ताल, फुलबारी, मोहरे डाँडालाई समेटेर सहायक गन्तव्य बनाउन लागि हो। यहाँको जङ्गलमा डाँफे, कालिज, मृग, चितुवा, घोरल लगायत वन्यजन्तुको बसोबास छ। जैविक विविधताका हिसाबले पनि यो पदमार्ग आकर्षक छ। यसै गरी प्यारी बाराही डिभिजन वन कार्यालयको 5 लाख रुपैयाँ अनुदान सहयोगमा प्यारी बाराही तालको वरपर ढुङ्गा बिछ्याएर पदमार्ग निर्माण गरिएको छ। प्रदेश सरकारको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयबाट यो चालु आर्थिक वर्ष 77-78 मा चाहिँ गुराँस पार्क घोडेपानीमा गुराँस पार्क निर्माण भनेर 10 लाख रुपैयाँ बजेट छुट्टिएको छ। र त्योबाट हामीले एउटा गुराँसको सूचना केन्द्र गुराँस पार्कको लागि हैन
र यहाँ चाहिँ 30 प्रजातिका नेपालमा पाइने गुराँसहरूको फोटोसहितको विवरण राखिन्छ भित्र र सँगसँगै चाहिँ यहाँ चाहिँ गुराँसबाटै बनेका चाहिँ कुर्सी टेबलहरू राखेर त्यसलाई सज्जाउने र अनि यसको वरिपरि चाहिँ यहाँ स्थानीय रूपमा पाइने 8वटा प्रजातिका गुराँस र अनि त्यसपछि हामी बाहिरबाट ल्याएर चाहिँ कम्तीमा 30वटै प्रजातिको गुराँस एउटा स्पोटमा चाहिँ देखिने गरेर बनाउने योजनाका साथ यो काम सुरु गरेको हो। सडक विस्तारसँगै छोडिएको पदयात्रा र पर्यटकको बसाई लम्ब्याउन घोडेपानी पुनः हिल आसपासका क्षेत्रमा पहिचान गरिएका नयाँ गन्तव्यको प्रबन्धनका साथै गुराँस पार्क, मोहरे डाँडा, प्यारी बाराही ताल, घोडा र साइकल मार्गलाई थप व्यवस्थित बनाउन एकीकृत योजना बनाएर कार्यान्वयनमा निरन्तरता दिनुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि व्यक्तिबाट सन्तोष गौतमको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि अमेरिकाको हवाई स्थित समुद्री तट नजिक बोइङ 737 कार्गो विमान खस्यो, घाइते 2 पाइलटको उपचार हुँदै। र इटाली र स्पेन युरोकप फुटबलको सेमिफाइनलमा आज चेक रिपब्लिक र डेनमार्क तथा इङ्ल्यान्ड र युक्रेन खेल्दै। सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। एकता प्रयासमा एमाले नेता जुटेर अघि बढ्न नेतृत्वको ध्यानाकर्षण। अध्यक्ष ओलीले भने देउबालाई प्रधानमन्त्री प्रस्ताव गर्ने एमाले नै हुँदैन। टुङ्गिएन कङ्ग्रेसको क्रियाशील सदस्यता विवाद, महाधिवेशन नै प्रभावित पार्ने आशंका। विवाद चाँडो हल गर्न सभापति देउबाको निर्देशन। मनसुनको प्रभाव घट्दै गए पनि जोखिम कायमै रहेको मौसमविदहरूको भनाइ। बाढी पहिरो र डुबानले जनजीवन प्रभावित। अमेरिकाको हवाई स्थित समुद्री तट नजिक बोइङ 737 कार्गो विमान खस्यो, घाइते 2 पाइलटको उद्धार हुँदै। र शहीद स्मारक ए डिभिजन लिगको तयारी तीव्र, विदेशी खेलाडीलाई अनुबन्ध गर्दै क्लब। नेपाली खेलाडीलाई हौसला मिल्ने प्रशिक्षकको विश्वास। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com सगरमाथा टिभी नेपालमा हेर्न सक्नुहुनेछ। हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।